यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन एवं नमस्कार। म यहाँनिर आज महिला हिंसा बारेमा बोल्न गइरहेकी छु। सामान्यतः महिला भनेको त नारी हुन्, महिला आफैमा एउटा गर्विलो र स्नेही शब्द हो, तर हाम्रो समाजको सन्दर्भमा चाहिँ यो कतै न कतै लागू हुँदैन जस्तो लाग्छ मलाई। महिला भनेको त हाम्रो समाजमा दोस्रो दर्जाका नागरिक हुन्, जो स्वतन्त्र रूपमा बाँच्न सक्दैनन्, जसलाई जीवनभर एउटा पुरुषको साथ चाहिन्छ अघि बढ्नलाई। 21 औं शताब्दीमा आएर पनि महिलाहरूलाई आज बोक्सीको आरोपमा बर्बर गरी समाजबाट बहिष्कार गरिन्छ। दाइजो नल्याएको सम्बन्धमा उनीहरूलाई घरेलु हिंसा हुन्छ र बलात्कृत भई जिउँदै जलाइएर पनि मारिन्छ। हामी यस्तो समाजमा बाँचिरहेका छौँ र मौन छौँ। महिला हिंसा कुनै पनि नयाँ विषय हो भन्ने मलाई लाग्दैन र यहाँमध्ये कसैले नि महिला हिंसाको बारेमै नबुझेको छ भन्ने पनि मलाई लाग्दैन र यहाँमध्ये हर कसैले महिला हिंसा कतै न कतै भोगेको वा गरेको भन्ने मेरो भनाइ छ। आज म एकान्तमा एक्लै हिँड्न सक्दिनँ, मलाई कसैले हेऱ्यो भने मलाई भित्र डर आउँछ, मलाई कसै कतै उसले केही गर्ने त होइन। यहाँ महिलाहरू दोषी हुनु पर्दैन, महिला हुनु नै दोष हो जस्तो मलाई लाग्दछ। हामी के कारणले चाहिँ महिला हिंसा हुन्छ त, यसको प्रश्नको उत्तर खोज्यौँ भने हामी आफै हराउँछौँ होला, तर यसको उत्तर भेटिन्छ भन्ने मलाई लाग्दैन। के यो उमेर समूहले गर्दा भएको हो त? सो हो भने दुई महिनाको बालिकादेखि लिएर 70 वर्षको वृद्धासम्म किन बलात्कृत हुन्छन्? किन हामी आज समाजमा सुरक्षित भएर बाँच्न सक्दैनौँ? हामीले उच्च शिक्षा पाउनलाई पनि लडाइँ गर्नुपर्छ। तिमी आखिर विवाह गरेर जाने पराई घर त हो नि, हामी पराई घर जाने हो। यसै कारणले छोरीहरूलाई त सक्षम बनाउनै पर्दैन। उनीहरूको जीवन कस्तो हुन्छ, उनीहरूको कस्तो घरमा पर्छन्, तिमीहरूले गर्ने भनेको सानैदेखि नै राम्रो घर व्यवहार सिक्ने हो, खाना पकाउन सिक्ने हो। यस्तै परिवेशमा हामी हुर्किएका छौँ। म के भन्न चाहन्छु भने, लक्ष्मी हो भने भोज सान्त्वना नदेऊ मलाई, लक्ष्मी हो भने भोज सान्त्वना नदेऊ मलाई, अन्जान छैन म, अन्जान छैन कोही। यहाँनिर निर्मला पन्तको हत्या भएको आज 10 औं पुग्यो जस्तो लाग्छ, तर पुलिसहरूकै त्यहाँ संलग्नता भेटिन्छ। रक्षक नै भक्षक भइसकेपछि हामी नारी को बाट जाने? आफ्नै घर परिवारमा म घरै बस्छु, म सुरक्षित रहन्छु भने म घर बस्न चाहन्छु, तर म समाचार पढ्छु एउटै छोरी आफ्नै बाबुबाट बलात्कृत हुन्छन्, अनि म आफ्नो भगवान समान मेरो पिताको मुख हेर्छु, अनि म कहाँ जाऊँ? रक्षाको लागि छोरीहरू कहाँ जाने? म के भन्न चाहन्छु भने, सूर्य जसरी हामी चम्कन चाहन्छौँ भने सूर्य जसरी जल्न पनि सिक्नुपर्छ। म हरेक नारीलाई के भन्न चाहन्छु भने, अब कसैले मलाई रक्षा गर्ला भनेर होइन, आफ्नो रक्षक आफै बनाऊ, आफ्नो लागि आफै लडौँ, अनि मात्र यो देश र समाज परिवर्तन हुनेछ। हामीलाई कसैले आएर केही पनि गरिदिने छैन। आफ्नो रक्षक र आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ भन्ने एउटा वक्ता नभइकन सबैसँग सन्वयन गरी अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम बबिता राय र मलाई खल्ती टकिङ टाइटन सिजन 2 पपुलर चोइस अवार्ड जिताउनलाई खल्ती एप डाउनलोड गर्नुहोस् र उक्त एपमा गई होम पेजमा गएर भोटिङ आइकन डाउनलोड गरी टकिङ टाइटन सर्च गरी मेरो भोटिङ आइडी 1554 क्लिक गर्नुहोस् अथवा स्क्रोल गरी मेरो नाम बबिता रायमा भोट गर्नुहोस्। भोटिङ निशुल्क भएको हुनाले जति सक्नुहुन्छ त्यति भोट गरी मलाई जिताउनुहोस् र उक्त भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोस्। धन्यवाद।